विभिन्न manpower कम्पनी मार्फत कुवेत र जोर्डन जान लागेका ठूला संख्याका नेपाली कामदारहरूलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले रोक्दै आएको छ। श्रम स्वीकृति लिइसकेका कामदारलाई विमानस्थलबाटै फर्काइएको भन्दै manpower व्यवसायीहरूले आन्दोलन पनि गरिरहेका छन्। वैदेशिक रोजगार विभागले भने कामदारलाई रोक्ने काम त्रुटिपूर्ण भन्दै अध्यागमन कार्यालयको धज्जी उडाएको छ। एक रिपोर्ट। केही दिन यता त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले वैदेशिक रोजगारका लागि जोर्डन र कुवेत जान लागेका कामदारहरूलाई रोकिरहेको छ। शुक्रबार राति कुवेत जान लागेका 37 जनालाई रोकेको अध्यागमनले त्यसअघि पनि कुवेत र जोर्डन जाने लागेका 132 जना श्रमिकहरूलाई रोकिदियो। विभिन्न manpower मार्फत विदेश जान लागेका श्रमिकलाई रोकिएको भन्दै manpower व्यवसायीहरू अध्यागमन कार्यालयका प्रमुख विरुद्ध नै सड़कमा उत्रिए। व्यवसायीहरूको विरोधपछि अध्यागमन विभागले विज्ञप्ति निकालेर रोकिनुको कारणबारे स्पष्ट पार्यो। कागजातहरू शंकास्पद रहेको भन्दै श्रमिकहरूलाई रोकिएपछि अध्यागमनले छानबिन समिति नै बनाएको छ। छानबिन समितिको प्रतिवेदन प्राप्त भई अर्को निर्णय नहुँदासम्मका लागि भन्दै अध्यागमनले वैदेशिक रोजगारमा जाने सबै यात्रुका लागि 4 बुँदे शर्त अघि सारेको छ। 1. अंग्रेजी बाहेक अन्य भाषामा भएका भिसा अनिवार्य रूपमा अंग्रेजी भाषामा अनुवाद गरी नोटरी समेत गरी पेश गर्नुपर्ने। 2. भिसामा उल्लेख भएको रोजगारदाताको नाम र श्रम स्वीकृति सम्झौता पत्रमा उल्लेख भएको रोजगारदाताको नाम र पेसा एउटै हुनुपर्ने। 3. मूल कम्पनी र होल्डिङ कम्पनी अन्तर्गतको कम्पनीसँग सम्झौता गरी श्रम स्वीकृति लिएको भए उक्त प्यारेन्ट कम्पनी होल्डिङ कम्पनीले उक्त कम्पनी आफू मातहतको कम्पनी हो भनी लेखेको आधिकारिक पत्र पेश हुनुपर्ने। 4. कुवेत जाने श्रमिकहरूको भिसाका सम्बन्धमा सम्बन्धित manpower कम्पनीले सम्पूर्ण जिम्मेवारी दिई प्रतिबद्धता पत्र पेश गर्नुपर्ने। तर सरकारी कार्यालयले नै गरेको कामप्रति वैदेशिक रोजगार विभागले आपत्ति जनाएको छ। कागजात पूरा भई श्रम स्वीकृति लिइसकेका कामदार रोक्ने अधिकार अध्यागमनको नभएको भन्दै विभागले विज्ञप्ति जारी गरेको छ। विभागको यस्तो विज्ञप्तिले सरकारी दुई कार्यालय बीच नै द्वन्द बढेको छ। वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले निकालेको विज्ञप्तिमा वैदेशिक रोजगार ऐन 2064 को दफा 11 बमोजिम इजाजत प्राप्त गरेका संस्थाहरूले ऐनको दफा 15, 16, 17, 18, 19 को प्रक्रिया पूरा गरी वैदेशिक रोजगारीमा पठाउन सक्ने व्यवस्था रहेको छ। सोही प्रावधान बमोजिम संस्थागत श्रम स्वीकृति लिई श्रमिकहरूलाई गलत स्थान वा गलत कागजातका आधारमा वैदेशिक रोजगारीमा पठाएमा वैदेशिक रोजगार ऐन 2064 को दफा 44, 45, 46 र 47 बमोजिम क्षतिपूर्ति जरिवाना तथा कैद सजाय समेत रहेको तथा सो बमोजिमको कार्यवाही व्यवस्था विद्यमान रहदा रहँदै अध्यागमन कार्यालयबाट फिर्ता पठाउनु मनासिब नरहेको उल्लेख छ। तर अध्यागमन विभागले भने नेपालबाट बाहिर प्रस्थान गर्ने र नेपालभित्र प्रवेश गर्ने जुनसुकै यात्रुको आधिकारिकता जाँच गर्ने अधिकार अध्यागमन अधिकृतमा निहित रहने स्पष्ट पारेको छ। अध्यागमन विभागका निर्देशक हिमराज भूषालले विज्ञप्ति नै जारी गरी कार्यालयको अधिकार क्षेत्रभित्र रहेर काम गरेको दावी गरेका छन्। अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051, अध्यागमन कार्यविधि 2065 बमोजिम नेपालबाट बाहिर प्रस्थान गर्ने र नेपालभित्र प्रवेश गर्ने जुनसुकै यात्रुले आवागमन तथा प्रस्थान अनुमति लिने सन्दर्भमा यात्रुहरूले पेश गरेका कागजातहरूको आधिकारिकता जाँच गरी आगमन तथा प्रस्थान अनुमति दिने वा नदिने सम्बन्धमा निर्णय गर्न सक्ने सार्वभौम अधिकार कानून त अध्यागमन अधिकृतमा निहित रहन्छ। अध्यागमन विभागका निर्देशक भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विदेश जाने श्रमिकहरू सर्वप्रथम त manpower व्यवसायीबाटै ठगिन्छन्। विभिन्न 7 देशका खाडी मुलुक जाने श्रमिकले 10,000 भन्दा बढी तिर्नु नपर्ने सरकारले नै स्पष्ट गरेको छ। तर manpower व्यवसायीले मजदुरका नाममा 10,000 को मात्रै सेवा शुल्क रसिद काट्ने र लाखौं लुटिरहेका छन्। यो कुरा वैदेशिक रोजगार विभागदेखि श्रम कार्यालय हुँदै एयरपोर्टसम्म नै सेटिङमा मिलाइन्छ। यति हुँदाहुँदै पनि मोटो रकम तिरेर विदेश जान लागेका श्रमिकलाई आफूहरूबीच कमिसन नमिल्दा सरकारी कार्यालयले दिनहुँ हजारौं श्रमिकलाई दुःख दिइने रहेको छ। manpowerदेखि सरकारी कार्यालयका कर्मचारीको यो रवैयाप्रति श्रम मन्त्री समेत मूकदर्शक बनिरहेका छन्। यो अवस्था श्रमिकले कहिलेसम्म भोग्नुपर्ने हो? News24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।